दामी यार मैले सोचेको भन्दा राम्रो बनाइदिनु भयो सबैजनालाई नमस्ते है आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म मम्मी हजुरआमा पनि सन्चै राम्रै छौँ यहाँ चाहिँ खै सरसफाइ पुरै तिहारको लागि फुलचुलको व्यवस्था गरे है क्या हो लसुन लगाएको पो हजुरआमाले लसुन फुक्दै हुनुहुन्छ यो लगाउने लसुन ल दुई वर्ष पछि हाम्रो हजुरआमाको 84 गर्नुपर्ने हुन्छ टुक्का चाहियो टुक्का चाहियो अब के भन्दैन सार्की दाइले छाला राखो चुन अरू ठाउँ त औलो लाग्छ लैजाउँला डेरा धुन कत्रा हजुरआमा रक्स हो कि आज यार बत्ती छैन यार बिहानदेखि यहाँ तिम्रोतिर पनि त्यस्तै भएको छ भाइ आएको छ म एलआरएसम जाने काम छ एलआरएसम गुड मर्निङ म आइसकेँ गाइस एलआरआईमा काम पनि एउटा काम सकिसक्यो अर्को काम पनि उ गर्न आएको हेलो भाउजू नमस्ते आया म गाइस होइन अर्घाहाती जानुभन्दा अगाडि के अर्घाहाती जानको लागि ब्याग बनाउनलाई आएको होइन मुर्गा अनि जस्तो राइड गइसकेपछि अर्घाहाती गरेर सम्झिँदा ल मेरो त ब्याग त्यही छ भनेर है भाउजू ए सियो अन्त काइदा खानामा चाहिँ मटन भात अचार दुईवटा रहेछ काँक्रोको अचार र लप्सीको अचार दाल ल निक्लिनु थालेको म चाहिँ अहिले चाहिँ केटाहरूले चाहिँ ल आउनु न खाजा खान आउनु भनेर स्पेसल खाजा खुवाउन बोलाएको थियो है के स्पेसल खाजा रहेछ हजुर ल ल हस् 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 डेलीले पुरै चाँडै आउने भनेर डाइलग दिनुभएको केटाहरू बाहिर थिए कि त्यो नयनको त्यो पछाडिको हप गएको थियो नि त भोलि राइड जाने हो अनि जहिलेसम्म हस् निक्लेको गाइस केटाहरू चाहिँ खास चाहिँ उता गएको थियो लेथमा होइन लेथबाट चाहिँ 5 बजेसम्म चाहिँ ढुक्क तपाईँ 5 बजे आउनु भन्नुभयो रहेछ अनि कहाँ 3 त बज्दैछ भर्खर 3 नै बजे होइन 2:30 भयो 1.5-2 घन्टा छ खाजा खाना लाउनु सँगै खाजा खाउँ भनेर भन्यो नयनले अब सँगै खाजा खानुपर्ने हुन्छ है केटाहरूले केही स्पेसल खाजा खुवाउने हो ए रै वनमा छु भन्दै थियो ओहो कस्तो दामी मौसम भएको नि त गाइस यार पानी परै छ मुहान त्यस्तो अहिलेसम्म तर आजै होला अरे दिनभरि पानी नपरिकन भएको तर के त बेलुका पर्न सक्छ कि तर दसैँदेखि पानी परेको हिजोसम्म पनि परिरहेको थियो यार यस गाइस एज यु क्यान सी म कलङ्की आइसकेँ यतिकै कुरा गर्दा गर्दै पलङ्गीमा त मुहान जहिले जाम हो खाली त कहिले हुने भएन झन् जाम चाहिँ परेको त छैन खासै लो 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 जाउँ है जाउँ जाउँ बाजेलाई यता राखेर जानुपर्ने हुन्छ हामी सिधै जाने हो तर खासै जाम रहन्छ कलङ्गीमा आज ल आनन्दले गइरहेको छ जय कलङ्गीमा हामी सबैको रक्षा गर्नुहोस् काठमाडौँको नौ तल्ले धरारा पाए हुन्थ्यो मायाको सहारा यस्तो मिठो धरारा देख्छ नि आँटो केटा हो रवि भवनको बाटो हिँड्नु भएको छ भने एकचोटि याद गर्नु होला म आएको चाहिँ यति हो केटाहरूले यति हो बोलाएको ए केटा पिस पिस मैले दिइसु केटाहरूलाई के छ केटा के छ यार स्माइल छ त मुखमा के हो त्यस्तो स्माइल के भएछ र हामी पनि केटाहरूले मुखमा हान्दै जस्तो मलाई को खुवा फेन्टा खुवाएर टारे नि थाहा छ कि होइन होइन म ब्लगमा ल हे मिलाएर टाला न सही बाबा ल दामी दामी ल यहाँ आयो एउटा मुलाई चिसो खुवाएर टारे किनकि उता जानुपर्ने भयो कि फोन गरेको आउनुहोस् भन्यो त्यहाँदेखि बेरिङ पनि निकाल्नु पनि छ केटाहरूले भनेको रहेछ अनि बेरिङ त्यहीँभित्र अड्किरहेको थियो क्या
फुटिरहेको थियो अब गएर बेरिङ निकालिदिनु पर्ने हुन्छ ऊ यहाँनिर लाग्छ म पनि आएको छ नि अहिले यसमा त कि आएको थियो एकचोटि अँ जमानामा ऊ गर्न आएको थियो जस्तो लाग्छ हो जमानामा ऊ गर्न आएको थिएँ म यो ठाउँमा साइलेन्सर मेरो बिहारमा फर्स्ट साइलेन्सर हालेको ठाउँ गाइजी हो मैले बल्ल याद आएर पुरै खतरा बनाइदिनु भएको रहेछ यार ल दामी यार मैले सोचेको भन्दा राम्रो बनाइदिनु भएको रहेछ क्र्याक भएको थियो नि त गाइज अनि यहाँनिर माल भरेर बनाउनु भएको रहेछ हेर्दा मात्र सानो हुन् क्या यिनीहरूले बाइक साइक उडाउने काम गर्छन् बदमास काम गर्छन् अफ रोडिङ जान्छन् हो त्यही भएर उसको कुरा नबताउनु हामीले त्यो पनि गऱ्यौँ फुस्किने अब एसियन बिस्ट गएर दुईवटा बेरिङ लिएर जाउँ लाग्छ है लाग्दैन भन्ने कुरा फेरि बेरिङ मिल्यो त हुन्छ त्यही नम्बर हुन्छ पाउँछ ढुक्क हो बेरिङ त एसियन बिस्टको हालिदिनु पऱ्यो बेरिङ आलसिल त एसियन बिस्टको लाग्छ भनेपछि बेरिङ पनि लाग्नुपर्ने हो तर लजिक त होइन त्यस्तो मैले भन्नु खोजेको कुरामा केही लजिक त छैन त्यही नि लाग्नुपर्ने हो भन्ने एउटा चाइनिज कम्पनी चाइनिज बाइक हो ल दिनु न त चारवटा यो त बेरिङको काम सकाएर हजुर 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 ऊ आमामा काइदा रहेछ दामी स्टाइल पेट्रोल हालिदियो त यार दाइले त यार बाल छैन चिल्याक्सले ऊ आफ्नो काम काखीको रौँ चिल्याइरहेछ दाइले पेट्रोल चाहिँ हालियो 1000 रुपियाँको हालेको गाइज है मैले अनि बेरिङ सेरिङ पनि लिएर आयो चारवटा बेरिङ लिएर आयो एसियन बिस्टको लाग्दो रहेछ बेरिङ है उस्तै त हो बिग्रिन पनि कोही कोही भन्दा कम छैन सामान महँगो पनि कोही कोही भन्दा कम छैन सेम कम्पनी चाइना मेड अब के भन्ने मुहान यस्तै हो दुःख पनि सेम दिन्छ हो केटा हो तिमीहरूले नदेखेको भएर मात्र हो बिचरा नयन मुहान यस्तो रुङ्गे हाँस्नु भइसकेको छ बिचरा सक एउटा तना भइसकेको छ न मेरो त कमसेकम स्पिडो मिटरहरू सबै छ कि त्यसको त केही पनि छैन यहाँनिर एक ठाउँ मैले कहाँनिर त्यो स्प्रे पेन्ट गर्ने ठाउँ देखाएको थिएँ स्प्रे पेन्ट हानिसकेपछि है दामी देख्दो रहेछ बाबा चाहन्छ गाइस ल सक्यो त्यहाँको काम होइन त्यो रङ अझै सुकेको छैन कि रङ सुक्नु पर्छ नि त त्यो कारणले गर्दा चाहिँ त्यहीँ छोडेर आएको बेलुकासम्म 8-9 बजीसम्म खुल्लै हुन्छ अरे 8-9 बजीतिर हालिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो माथि आइयो यार गोर्खाल दाइ कति आउँछ भनेर भन्नुहुन्छ होला ल म आउनुको रिजन यो हो के गाइस यो कस्तो बवाल छ ल हेर्न ओहो गोल्डेन काठमाडौँ दामी हाम्रो ठाउँ भनेको काठमाडौँबाट सबसे नजिक के हेर्नु नि यहीँ त हो यहीँ डाँडा छ ल अनि किन नआउने त नि मान्छेहरू कहाँ कहाँबाट आउँछ मुहान यस्तो कुरो हो राइड पनि त जाँदैछु नि त फेरि भोलि चिन्ता नगर्नु के छ ए यहाँ अगाडि तर यहाँ चाहिँ यहाँ अगाडि बस के छ हालखबर ठिक छ ल यहाँ चल बिस्तारै होस् भतिजले बाइक चलाइरहेछ गाइज बिस्तारै बिस्तारै ढुक्क ढुक्क न न धेरै भयो धेरै भयो ल धेरै भयो नि त धेरै भयो ठिक्क ठिक्क यति अलिकति थोरै बटार त धेरै भयो अलिक बटार त्यही बाँकी छ अब त रामसित पढ्न दिइहाल्छु नि तँलाई भ्लग गर्नलाई है त अनि के भयो इन्द्रेणीमा के भयो ऱ्याप ऱ्याप हानिस राम्रो नि गाइस ल एउटा गीत गीत गान त गोर्खाली दाइलाई पनि सुना ल ल यार आयो
हाम्रो भतिज खतरा है अहिलेदेखि नै यस्तो खतरा छ भोलि पर्छ अनि के हुने होला अनि माथि बस्यो चिया खायो चटपटे खाइयो अनि आइयो गाइज होइन अनि नयनको बाइकको काम सकिएन सायद तपाईँले यो ब्लग हेरिन्छ नि हामी त हिँड्नु पर्ने थियो अब बाइकको कामले ढिला भयो भने चाहिँ एक दुई घन्टा ढिला हुन्छ तर इन्स्टाग्राममा फलो गर्नुभएको छ भने चाहिँ थाहा पाइसक्नु भयो म कहाँ हिँडेको छु भनेर इन्स्टाग्राममा सबैले त्यस अपडेट हालिरहेको हुन्छु जानु फलो गर्न नबिर्सिनु होला टक्क म्यासेज स्यासेज भेटघाट यताउति गर्नुपर्छ है त यसरी नै बित्यो आज त दिन बाइकै बनाएर बित्यो यति भन्दै यो ब्लग पनि अब यहीँ इन गर्न चाहन्छु अब यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला नयाँ हुन्छ सब्सक्राइब अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अरूभन्दा खुसी भएर बस्नुहोस् अब नेक्स्ट ब्लगमा भेट भइहाल्छ टिल देन लभ यु अल जय नेपाल गाइज